Good morning, Jai Masih, praise the Lord, Parmeshwar lai mahimaos, aaja bihana, Parmeshwar ko shakti shali upasthiti lai maile feel gariraheko chu hai. Hamro Parmeshwar jeevit hunuhuncha, ani Parmeshwar pavitra atma har samay tapai ani malai abhishek garnako lagi waha hamro sathma hunuhuncha. Pyo yo bihana hami waha ko upasthitima chhau ani waha ko upasthitima ananda ko bharpuri chha. अनि वहाँको उपस्थितिमा हामीले शान्तिको महसुस पनि हामी गरिरहेका छौँ प्रभुलाई जे होस् प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ र हजुरलाई एकदमै धन्यवाद तपाईहरुको ब्यूटीफुल कमेन्ट्सको लागि तपाईहरुको लाइकको लागि शेयरको लागि एकदमै धन्यवाद अनि म एकदमै कोशिश गरिरहेको छु प्रभुले दिनुभएको वचनको रेमा प्रकाशहरुलाई कसरी तपाईको अगाडि ल्याउनु पर्ने प्रभुको वचनहरू मैले कोसिस गरिरहेको छु मैले पाएको आशिषलाई आज मण्डलीसँग मात्र सीमित नराखेर तर थ्रु युट्युब मार्फत धेरैलाई आशिष होस् भनेर आज यो अपलोड गरिरहेको छु हजुरहरूलाई मेरो रिक्वेस्ट छ तपाईँहरूले एकदमै लाइक गरिदिनुहोस् कमेन्ट एकदमै तपाईँ कमेन्ट्स गरिदिनुहोस् है अनि सबभन्दा ठुलो सेयर गरिदिनुहोस् परमेश्वरको वचनले भन्छ मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचनले बाँच्दछ एउटा परिवार बनिन सक्छ उहाँको वचनद्वारा एउटा विवाह आशिषित हुन सक्छ उहाँको वचनद्वारा परिवारमा नानीहरूको जीवनमा आशिष आउन सक्छ अनि त्यो चाहिँ हो परमेश्वरको जीवित वचनले हो प्रिय हो यसले गर्दाखेरि आजको बिहान हजुरहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है तपाईँको प्रार्थनाको सहयोग मलाई चाहिएको छ है तपाईँले मलाई प्रार्थनामा उठाइदिनुहोस् है र आउनुहोस् हामी अब परमेश्वरको वचनलाई हामी हेर्न गइरहेको छौँ अनि त्यो चाहिँ हो सिरिज अफ टिचिङलाई हामीले हेरिरहेको छौँ अनि आज पार्ट फोर्थमा आएको छौँ फोरमा आएको छौँ अनि त्यसमा चाहिँ हामीले हेरिरहेको टिचिङ्समा चाहिँ राइचियसनेस अफ गड है र परमेश्वरको धार्मिकता सम्बन्धीमा हामी हेरिरहेको छौँ भने फर्स्ट पोइन्टमा हामीले त्यो हेऱ्यौँ भने सेकेन्डमा हामीले हेरिरहेको थियौँ जोब वाज अ राइचियस म्यान आयुबको जीवनबाट हामीले धेरै आशिषहरू पाइरहेको छौँ अनि मैले यति बिघ्न आशिषलाई महसुस गरिरहेको छ आयुबको जीवनबाट अनि आयुब चाहिँ एउटा बाइबलले भन्दछ एउटा धर्मी मानिस है त्यो सिरिजलाई हामीले हेरिसकेका छौँ तर अब तेस्रो पार्टमा हामी हेरिरहेको थियौँ जोब वाज अ वेल्दी म्यान आयुब एउटा धर्मी मानिस मात्रै नभएर त आयुब चाहिँ एउटा कस्तो भने नि धनी मानिस हो भनेर पनि हामीले बाइबलमा हेऱ्यौँ है अनि त्यो पार्टमा एउटा गजबको कुरा चाहिँ के पायो भन्दाखेरि हामी धर्मी जीवन जिउँदा जिउँदा पनि हामी धनी पनि हुनसक्छौँ संसारमा एउटा वेल्दी पनि हुनसक्छौँ भन्ने कुराहरू है र आज संसारमा मान्छे उल्टा काम गर्दा मात्रै धनी हुन्छ सम्झिन्छ तर होइन राइचियस पर्सन एउटा एउटा एकदमै धर्मी मान्छे पनि वेल्दी एकदमै ऊ संसारमा धनी व्यक्ति हुनसक्छ इक्जाम्पल हामीले हेरिरहेको थियौँ अब्राहमलाई हेरिरहेको थियौँ याकुबलाई हामीले हेरिरहेको थियौँ है इजाकलाई हेरिरहेको थियौँ यसले गर्दा परमेश्वरको वचनले भन्छ अब्राहम इजाक अनि याकुबको आशिषलाई कसैले लुट्न सक्दैन याकुबको आशिष त झन् कसैले लुट्न सक्दैन भनेर बाइबलले भन्छ नि आज हामीमाथि चाहिँ परमेश्वरको हात याकुबको परमेश्वरको आशिष अनि तपाईँ मेरो परिवारमा हाम्रो जीवनमा प्रभुले राख्नुभएको छ त आज फोर्थ पोइन्टमा हामीले हेरिरहेको छ के भन्दाखेरि जोब गिभ भ्यालु टु हिज फ्यामिली है आयुबले आफ्नो परिवारलाई मूल्य दियो जोब गिभ भ्यालु टु हिज फ्यामिली है आयुबले आफ्नो परिवारलाई मूल्य दिएको हामी पाउँदछौँ अनि मैले स्टडी गर्दै जाँदा एउटा राइचियस म्यानको क्यारेक्टरमा एउटा धर्मी मान्छेको चरित्रमा चाहिँ उसले जहिले पनि आफ्नो परिवारलाई महत्त्व दिन्छ आफ्नो परिवार भन्ने बित्तिकै श्रीमान हो भने उसले आफ्नो श्रीमतीलाई सबैभन्दा महत्त्व दिन्छ अनि श्रीमती हो भने आफ्नो श्रीमानलाई महत्त्व दिन्छ अनि प्यारेन्ट्स हो भने उसले आफ्नो नानीहरूलाई सबैभन्दा ठुलो सबैभन्दा टप प्रायोरिटीमा आज उसले मूल्य दिएको कुराहरू हामी पाउँदछौँ प्रियो यही शिक्षा लिएर यो गहिरो कुरा लिएर आज तपाईँको अगाडि म आएको छु है अनि म पनि मेरो जीवनमा सबैभन्दा मूल्य अनि सबैभन्दा भ्याल्यु दिनु हो भने म पनि एक नम्बरमा परमेश्वर हुनुहुन्छ भने दुई नम्बरमा आज मेरो परिवारलाई म मूल्य दिन्छु किनभने आज परिवार नै सब थोक हो है मैले स्टडी गर्दै थियो कि अमेरिकामा स्टडी गर्दै जाँदाखेरि है एउटा कुनै व्यक्ति जबमा काम गर्छ भने है नोकरीमा काम गर्छ भने उनीहरू उसको ब्याकग्राउन्डलाई हेर्दो रहेछ त्यो व्यक्ति
परिवारको ब्याकग्राउन्ड कस्तो परिवारबाट आएको छ, ब्रोकन फ्यामिलीबाट आएको छ या उसले कस्तो पृष्ठभूमिबाट आएको छ, त्यो कुरालाई हेरेर चाहिँ धेरैचोटि यो नोकरीमा लिने काम पनि गर्दछ। अनि आज कति इम्पोर्टेन्ट छ है फ्यामिली हाम्रो लागि। आज जुन व्यक्तिले असल परिवार हुर्केको छ उसको जीवनमा परमेश्वरले धेरै आशिषको कुराहरू राखिएको हामी पाउँदछौँ। र यो यस कारण गर्दा आजको बिहान म तपाईँलाई इन्करेज गर्न चाहन्छु, अयुब जस्तै तपाईँ अनि मैले पनि आफ्नो परिवारलाई मूल्य दिनुपर्छ। हजुरहरूलाई यो कुरालाई गहिरो सुनिराख्नुहोस्। तपाईँ श्रीमान हुनुहुन्छ भने तपाईँको श्रीमतीलाई मूल्य, अनि श्रीमान श्रीमती हुनुहुन्छ भने तपाईँको टप प्रायोरिटीमा तपाईँले मूल्य दिनु हो भने चाहिँ तपाईँको परिवारलाई मूल्य दिनु हो। तपाईँको नानीलाई सबैभन्दा बेसी समय, सबैभन्दा बेसी नानीहरूसँग समय बिताउनु है, यो कुराहरू बाइबलले सिकाउँदछ। त परमेश्वरको वचनले हामी परमेश्वरको वचनले के पाउँछौँ भन्दाखेरि आशिष भनेर हामी धेरैचोटि है यो वर्डलाई युज गर्छौँ। हामी धेरैचोटि आशिष भनेको बित्तिकै मान्छेले सम्झिन्छ है, आशिष भने रुपियाँ पैसा गाडी घर है सबैले आशिष हो, यो एउटा सानो पार्ट हो यो आशिषको। त्योभन्दा ठुलो आशिष चाहिँ परमेश्वरले जब हामीलाई बनाउँदा आज परिवार दिएर बनाउनु भएको हो। अनि यो कुरा बाइबलमा कहाँ पाउँछ भन्दाखेरि जब तपाईँले उत्पत्तिको 1:26 चाहिँ यसरी लिएछ, फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले हामीलाई उहाँको स्वरूपमा अनि उहाँको प्रतिरूपमा बनाउनु भयो। तर 28 आएपछि आशिष भन्ने वर्ड पाउँदछ है, हामी यो भेटाउँछौँ यो सब त्यो ठाउँमा। अब परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, हेर्नुहोस् त परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो, आदम र हावालाई आशिष दिनुभयो। अनि आशिष भनेर वर्ड युज गरेको छ, अनि के भन्यो त्यसको बादमा तिनीहरूलाई भन्नुभयो परमेश्वरले, फल्दो फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नै वशमा पार्दै जाऊ है। त्यहाँदेखि परमेश्वरले भन्नुभयो फल्दो फुल्दो फुल्दै हुँदै, आशिष चाहिँ के दिनुभयो, फल्दो फुल्दै हुँदै पृथ्वीमा भरिँदै जाऊ अनि त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। फल्दो फुल्दोको अर्थ चाहिँ हो तपाईँको सन्तानको विषयमा परमेश्वरले भन्न चाहेको, एउटा फ्यामिलीको विषयमा परमेश्वरले आदम र हावालाई आशिष दिनुभयो। त हामी बाइबलमा आयुबको जीवनबाट हेर्दैछौँ कि आयुबलाई पनि परमेश्वरले आशिष दिनुभयो। जब तपाईँले आयुब 1:2 आएपछि परमेश्वरले 2 र 3 आएपछि परमेश्वरले आयुबलाई धेरै सम्पत्तिहरू धेरै आशिष दिएको कुराहरू हामी बाइबलमा पाउँदछौँ। अनि तीमध्येमा परमेश्वरले सबैभन्दा बेसी ठुलो आशिष चाहिँ आयुबलाई दिएको छ, 2 छ, 3 का 7 र 3 थिए है। आज परमेश्वरले नाउँ दिएर या भनौँ गन्तीसँग आयुबको आशिषको कुराहरू वर्णन गरेको छ। तीमध्येमा 3 का 7 अनि 3 र परिवार आयुबलाई परमेश्वरले दिनुभयो। त्यहाँदेखि उन त हेर्दै गयो भने 3 का 7 भेडा बाख्रा, 3,000 उँट, 500 गोरु, 500 गधा बाहेक धेरै कमारा कमरी थिए भनेको छ। आयुबलाई परमेश्वरले धेरै वेल्थ सम्पत्तिहरू पनि परमेश्वरले दिनुभएको थियो। तर एउटा कुरा आज धेरैचोटि हामी संसारमा के गल्ती गर्छ भन्दाखेरि सम्पत्ति भनौँ आशिषको रूपमा हामी खालि हामीले अरू भौतिक कुराहरूलाई चाहिँ हामीले भ्यालु दिइरहेको हुन्छ। तर आयुबले चाहिँ परमेश्वरको आत्माले सिकाउनु भयो आयुबलाई, आयुबले चाहिँ जान्यो कि यो के अरे 7,000 भेडा बाख्रा है, 500 गोरु, 500 गधा है, 3,000 उँट, यी सबै कमारा कमार यो भन्दा पनि सबैभन्दा मूल्य चाहिँ आयुबले सबैभन्दा ठुलो सम्पत्ति अनि सबैभन्दा ठुलो आशिष चाहिँ आयुबले के फिल गर्यो भनेदेखि परमेश्वरको आत्माले आयुबलाई दिएको चाहिँ उसको परिवार। तपाईँले हेर्नुहोस् त यहाँनिर उँदो 4 उँदो पढ्यो भने आयुबले आफ्नो परिवारलाई सबैभन्दा मूल्य ठानेको कुराहरू हामी पाउँदछौँ। यसले गर्दा आजको बिहानको पाठले तपाईँ अनि मैले सिक्नुपर्ने कुरा चाहिँ के छ भने आयुबकोबाट चाहिँ आयुबले जसरी आफ्नो परिवारलाई मूल्य दिए प्रियो, त्यसरी नै तपाईँ अनि मैले पनि हाम्रो परिवारलाई सबैभन्दा बेसी मूल्य ठान्नुपर्छ। अब होसियारी पन्न हेर्नुहोस् त, आयुबको जीवनबाट होसियारी पन्न हामी त्यो कुरा देख्छौँ। आयुब 1:4 उँदो यसरी लेखेको छ, 3 का 6 पालै पालो भेला भएर आफ्नो घरमा भोजन दिने गर्थे, अब आफूसँग
खानपिन गर्न आफ्नो तिनै जना बहिनीहरूलाई बोलाउन पठाउँथे। भोजन दिने हरेकको पालो सिधेपछि अय्युबले आफ्नो छोरा छोरीहरूलाई बोलाएर बिहानै सबैले उठी तिनीहरू प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाए, तिनीहरूलाई पवित्र गर्थे, किनभने तिनीहरूले कतै परमेश्वरको विरुद्धमा पाप गरेर आफ्नो मनमा ईश्वर निन्दा गरे होलन् भनी तिनी सम्झिन्थे। तिनी सधैँ यसै गर्थे। अय्युबको जीवनमा एउटा हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दा, अय्युबले यति साह्रो आफ्नो परिवारलाई मूल्य दिएको कुरा हामी पाउँदछौँ है। आफ्नो नानीलाई परिवारलाई मूल्य दिएको हामी पाउँदछौँ है। तिनका सात छोरा र तीन छोरीलाई अय्युबले प्रत्येक बिहान, हेर्नुहोस् है उसको आदत, हेर्नुहोस् त प्रत्येक बिहान सबैलाई भनेको छ, त्यसको मतलब चाहिँ एकदमै बिहानै उठी तिनीहरू प्रत्येकको निम्ति एउटा एउटा होम बलि चढाउँथे अनि तिनीहरूलाई पवित्र गर्थे। त्यहाँदेखि वर्ड युज भएको छ कतै कतै भने कतै कतै खानपिन गर्दा, मोज गर्दा, या भनौँ नानीहरूले कतै परमेश्वरको विरुद्धमा ईश्वर निन्दा गरे कि भनेर चाहिँ उसले सम्झिन्थे। यसरी वर्ड युज भएको छ, म तपाईँको अगाडि यसरी भएको छ, किनभने तिनीहरूले कतै परमेश्वरको विरुद्धमा पाप गरेर आफ्नो मनमा ईश्वर निन्दा गरे होलन् भनी तिनी सम्झिन्थे। तिनी सधैँ यसै गर्थे। अय्युबको जीवनबाट आज सिक्नुपर्ने कुरा, अय्युब यति साह्रो होसियारी है भ्याल्यु दिन्थ्यो कि आज परमेश्वरको डर हाम्रो नानीहरूको हृदयमा हाल्नु, परमेश्वरको उपस्थिति नानीहरूको अगाडि भ्याल्यु दिनु, आज अय्युबले त्यो कुरा सिकेको थियो। प्रियो, त आजको बिहान हाम्रो लागि एउटा चुनौती कुरा के छ कि आज तपाईँ अनि मैले कतिको आफ्नो परिवारलाई मूल्य दिँदैछौँ है, कतिको हामी परिवारसँग समय बिताउँदै, यसको मतलब चाहिँ अय्युबले आफ्नो नानीहरूसँग सबभन्दा मूल्य, सबैभन्दा बेसी समय चाहिँ आफ्नो परिवारमा नानीहरूलाई दिँदो रहेछ। बिहानै सबैले उठे नानीहरूसँगै है, नानी उठाएर पनि प्रार्थना गर्नु, नानीहरूलाई परमेश्वरको कुराहरू सिकाउनु, मूल्यको कुरा सिकाउनु, भ्याल्युको कुरा सिकाउनु, परमेश्वरको महानताको कुराहरू आज नानीहरूलाई सिकाउने कुरा चाहिँ अय्युबले गर्दोरहेछ। अनि सँगसँगै मलाई मैले के यहाँबाट के प्रकाश पाउँछु भन्दाखेरि, अय्युबले परमेश्वरको धार्मिकता, राइचियसनेस अफ गडको विषय लिएर आफ्नो नानीहरूलाई पक्कै सिकाउँथे। अनि परमेश्वर चाहिँ कति महान हुनुहुन्छ, अनि संसारमा सबैभन्दा डर मान्नु हो भने परमेश्वरको डर मान्नु पऱ्यो। त यस कारणले गर्दा म आज तपाईँलाई यो कुराबाट हामीले एउटा पाठ सिक्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि, अय्युबले सबैलाई उठे है, अनि अय्युबले के गरे, आफ्नो प्रत्येक नानीको लागि होम बलि चढाएर कतै मेरो नानीहरूले ईश्वरको निन्दा गरेको होलान् भनेर उनी सम्झिन्थे है। त्यसको मतलब चाहिँ भिजिलेन्स भन्छ नि है, उसको आँखा चाहिँ आफ्नो नानीहरूमाथि रहन्थ्यो। उसले नानीहरूको एक्टिभिटिज, नानीहरू कोसँग बोल्दैछ, कोसँग खाँदैछ, कोसँग हेर्दैछ, यसको बोलीचाली कस्तो छ, कतिको प्रार्थना गर्दैछ है, कतिको परमेश्वरको वचन पाठ गर्दैछ, कतिको सङ्गतिमा इन्ट्रेस्ट गर्दैछ, परमेश्वरको आराधना गर्दैछ कि नानीहरूले, यो कुराहरूको भरौ मूल्य दिएको अय्युबले पाउँदछौँ। त आज हामी प्रभुको छोराछोरीहरू भएपछि कि आज हाम्रो लागि सबैभन्दा ठुलो सम्पत्ति नै, आशिष चाहिँ हाम्रो नानीहरू, हाम्रो बातमा हाम्रो नानीहरूले नै यो पुस्तालाई थामेर अगाडि बढाउनु छ। पुस्तामा आशिष पाउनु हो भने यो नानीहरूद्वारा परमेश्वरले आशिष ल्याउन चाहनुहुन्छ। तर आज तपाईँ अनि मेरो पुस्ता, जो नानीहरू परमेश्वरले हाम्रो हातमा दिनुभएको छ, त्यो नानीहरू कतिको प्रभुलाई माया गर्नेहरू छ, कति प्रभुको नजिकमा रहँदैछ, कि तपाईँ यी कुरालाई ध्यान दिनुहुँदैछ, कतिको प्रार्थना गर्दैछ है। मेरो पनि तिनजना छोरीहरू छ है, ठुलो छोरीहरू अब कोही 20-21 वर्ष पुगिरहेछ, कोही 17-18 वर्ष पुग्दैछ भने, कोही 13-14 वर्ष पुगेका नानीहरू छन् है। अनि मैले योबाट के पाठ सिक्छु भन्दाखेरि, म मेरो नानीहरूको आत्मिक जीवनलाई बडो ध्यान दिन्छु है, कतिको प्रार्थना गर्दैछ, मेरो नानीहरू वचनको गहिराईमा कति छ, उसले बिहान उठेर बाइबल पढेको पढेन, प्रार्थना गरे गरेन, परमेश्वरसँग घनिष्ठताको समय बिताएको बिताएन है, चर्च जाने सङ्गति हिँड्न कतिको इन्ट्रेस्ट गर्छ, कतिको उसले उसको दैनिक जीवनमा परमेश्वरलाई कतिको मूल्य दिन्छ, परमेश्वरलाई कतिको प्रायोरिटी दिन्छ, यो कुराहरूलाई म पनि बडो ध्यान दिन्छु, होसियार गर्छु
अनि नानीहरूलाई म भन्छु परमेश्वर बिना हामी जिउन सक्दैनौँ. जसरी यो अक्सिजन हामी लिँदैछ यसले हामीलाई जीवन दिन्छौँ, त्यस्तै प्रकारले परमेश्वर बिना हामी जिउन सक्दैनौँ प्रभुको छोराछोरीहरू. यो मूल्य कुराहरू म मेरो नानीहरूले बताउँछु प्रियो. अनि नानीहरूसँग समय बिताउनु, नानीहरूसँग बात गर्नु, उनीहरूको भ्याल्यु, उनीहरूको धेरै कुराहरू परमेश्वरले दिएको वरदान हुन्छ उनीहरूसँग बसेर सेयर गर्नु कति बहुमूल्य कुरा छ प्रियो. र मलाई लाग्छ एउटा सक्सेसफुल व्यक्ति बिहाइन्ड, एउटा सक्सेसफुल व्यक्तिको पछाडि चाहिँ एउटा असल परिवार हो. अनि आज तपाईँ अनि मैले आज संसारमा एउटा सफलता पाउनु हो भने, सोसाइटीमा एउटा सफलता पाउनु हो भने आज हामीले परिवारलाई मूल्य ठान्नुपर्छ. आफ्नो परिवारलाई समय दिनु पऱ्यो, श्रीमतीलाई समय दिनु पऱ्यो, श्रीमानलाई समय दिनु पऱ्यो. अनि साँच्चै नै पारिवारिक वेदीलाई चाहिँ दुष्टलाई भत्काउनु दिनु भएन. बिहान उठेर नानीहरूसँग बसेर परमेश्वरको वचनद्वारा सिकाउने काम बाबुको आमाको हो. नानीहरूसँग बसेर बिहानको क्लास गर्नुहोस्, बेलुकी सुत्नुभन्दा अगाडि नानीहरूसँग परमेश्वरको वचनद्वारा प्रार्थनाद्वारा परिवारलाई मूल्य ठान्नुहोस्. तपाईँले सिकाउनुहोस् उनीहरूलाई, यो यति बेला नै हो. उनीहरू सानो हुँदा नै हामीले उनीहरूमाथि इन्भेस्ट गर्नुपर्छ, सिकाउनुपर्छ. सजिलो छैन. अनि साँच्चै हाम्रो यो अहिलेको यति साह्रो व्यस्तताको समयमा आज हामीले साँच्चै नै यो समय निकाल्नै पर्छ. किनभने सबैभन्दा व्यस्तमा पनि सबभन्दा प्रायोरिटी, टप प्रायोरिटीमा हाम्रो जीवनमा हाम्रो परिवार आउँछ. अनि परिवारलाई चाहिँ भ्याल्यु दिनै पर्छ. अरू कुरालाई अलिकति उता पन्साएर चाहिँ टप प्रायोरिटीमा तपाईँले आफ्नो परिवारलाई दिनुपर्छ. किनभने तपाईँको जीवनको सफलता नै त्यहाँ लुकेको छ है. परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ है. भजन सङ्ग्रह 127 एउटा पद पढेर हामी म एन्ड गर्छु. आजको लेखेको छ, परमप्रभुले नै घर नबनाउनु भए त बनाउनेहरूले व्यर्थमै परिश्रम गर्छन्, परमप्रभुले सहरको रक्षा नगर्नु भए त पारे व्यर्थमै जाग रहन्छ. बिहानै सबेरै उठ्न, राति अबेरै परिश्रम गर्न जान, विश्राम गर्न जान र परिश्रमको रोटी खान तिमीहरूलाई व्यर्थ छ, किनकि उहाँले आफ्नो प्रियहरूलाई निन्द्रा दिनुहुन्छ. हेर, छोराहरू त परमप्रभुले दिनुभएको हक मात्र हुन्, गर्वको फल चाहिँ उहाँको इनाम हो. वीर योद्धाको हातमा भएको काँड चाहिँ युवा अवस्थाका छोरा हुन्छन्, त्यो मानिस धन्यको जसको ठोक्रो तिनले भरेको हुन्छ. मूल ढोकामा आफ्नो शत्रुहरूसित बोल्दा तिनी लाजमा पर्दैनन् है. परमेश्वरले वचन पढाएर सुनाएमा आशिष दिने यहाँ लेखेको छ कि छोराहरू चाहिँ परमेश्वरले त्यो हक मात्र हुन्, तर गर्वको फल चाहिँ ईश्वरको इनाम हो. अनि आज हाम्रो परिवार, हाम्रो नानीहरू चाहिँ आज परमेश्वरले साँच्चै नै एउटा आशिषको रूपमा, आज एउटा वरदानको रूपमा, परमेश्वरले इनामको रूपमा आज तपाईँ मलाई प्रभुले दिनुभएको छ. यसलाई हामीले भ्याल्यु दिनुपर्छ है. परमेश्वरको वचन अनुसार आज हाम्रो घर निर्माण गर्ने काम चाहिँ हामीले गर्नुपर्छ. र गड ब्लेस यु, परमेश्वरले आशिष दिउन्. यस्तै शिक्षाहरू लिएर फेरि म तपाईँको अगाडि आउनेछु है. धेरै लाइक, कमेन्ट्स अनि सेयर गर्नु नभुल्नुहोला. अनि परमेश्वर वचनले तपाईँलाई आशिष दिउन् है. गड ब्लेस यु. जय मसीह. परमेश्वरले अझै तपाईँलाई आशिष दिउन् तपाईँको परिवारलाई.